नमस्कार साथीहरु, स्वागत छ तपाईले हेरिरहनु भएको टेक्निकल एडभाइस फर युट्युब च्यानलमा। सदाझै आज पनि नयाँ टिप्स लिएर आएको छु साथीहरु। आजको यस भिडियोमा 100% रियल एन्ड जेन्युइन एप्सको बारेमा कुरा गर्ने छु साथीहरु, जहाँबाट चाहिँ तपाईले धेरै फाइदा लिन सक्नुहुनेछ साथीहरु। तपाईले यो एप्सबाट अकाउन्ट क्रिएट गरेर तपाईले अर्निङ पनि गर्न सक्नुहुनेछ साथीहरु। र यसको के छन् त फाइदाहरु, सम्पूर्ण प्रोसेसहरु जान्नको लागि तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नै पर्ने हुन्छ साथीहरु। र यस्तै युजफुल भिडियोहरु पाउनको लागि यो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरु सब्स्क्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न पनि नभुल्नु होला। सुरु गरौँ आजको टपिक। मैले साथीहरु यो भिडियोको डिस्क्रिप्सनमा लिंक राखिदिएको छु साथीहरु, त्यो लिंकलाई फलो गरिदिनु होला साथीहरु, किनकि त्यो लिंकबाट जानुभयो भने तपाईले साइन अप बोनस चाहिँ 10 रुपैयाँ पाउन सक्नुहुनेछ। त्यसैले साथीहरु त्यो लिंकलाई फलो गरिदिनु होला। त्यो लिंकमा टच गरिसकेपछि साथीहरु तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरु। त्यसपछि यो एप्सलाई डाउनलोड गरिदिनु होला। यो डाउनलोड गरिसकेपछि ओपनमा टच गरिदिनु होला। ओपनमा टच गरिसकेपछि यहाँ नेक्स्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ साथीहरु। नेक्स्ट गर्दै जानु होला साथीहरु। त्यसपछि गट इटमा टच गरिदिनु होला। यति गरिसकेपछि क्रिएट अकाउन्ट भनेर देख्न सक्नुहुन्छ साथीहरु। क्रिएट अकाउन्टमा टच गरिदिनु होला। यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरु, नेम भनेको छ आफ्नो नाम राखिदिनु होला, इमेल एड्रेस भनेको छ इमेल राखिदिनु होला, मोबाइल नम्बर राखिदिनु होला, पासवर्ड राखेर साइन अपमा टच गरिदिनु होला। साइन अपमा टच गरिसकेपछि तपाईको मोबाइलमा एउटा ओटीपी कोड आउँछ साथीहरु। त्यो ओटीपी कोडलाई राखेर भेरिफाईमा टच गरिदिनु होला। यसरी साथीहरु भेरिफाईमा टच गरिसकेपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरु। त्यसपछि यो एप लोकेसनको पर्मिसन माग्छ, लोकेसनको पर्मिसनलाई एलाउ गरिदिनु होला। यति गरिसकेपछि फाइनली तपाईको अकाउन्ट चाहिँ क्रिएट भइसकेको छ साथीहरु। त्यसपछि हामीले यहाँबाट चाहिँ फाइदाहरु चाहिँ के छ भने साथीहरु, यदि तपाई जागिर खोज्दै हुनुहुन्छ भने पनि तपाईले जबमा गएर जबहरु खोज्न सक्नुहुनेछ। यो एप्सबाट अर्निङ गर्नको लागि चाहिँ तपाई जानुपर्ने हुन्छ। यहाँ चाहिँ आफ्नो प्रोफाइल आइकन देखिरहनु भएको छ, यसमा टच गर्नुपर्ने हुन्छ। यसमा टच गरिसकेपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ रिफरल कोड भनेको छ साथीहरु। रिफरल कोडमा टच गरिदिनु होला। रिफरल कोडमा टच गरिसकेपछि यो लिंकलाई कपी गरेर कुनै पनि सोशल मिडियाहरुमा शेयर गर्नुहुन्छ र त्यो लिंकमा गएर साथीहरु तपाईले को लिंकलाई फलो गरेर कुनै पनि साथीले अकाउन्ट क्रिएट गर्छ भने त्यस्तो अवस्थामा तपाईलाई अर्निङ हुन्छ। र यो गरेको अर्निङ चाहिँ विथड्र गर्नको लागि चाहिँ तपाई होम पेजमा जानु होला साथीहरु। त्यसपछि यहाँ ट्रिपल लाइन देख्न सक्नुहुन्छ, ट्रिपल लाइनमा टच गरिदिनु होला। त्यसपछि अलिकति स्क्रोल डाउन गर्नु होला साथीहरु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ माई वालेटमा टच गरिदिनु होला। माई वालेटमा टच गरिसकेपछि तपाईको यहाँ चाहिँ वालेट अमाउन्ट भनेर आउनेछ साथीहरु। मैले फर्स्ट टाइम अकाउन्ट क्रिएट गर्दैछु त्यसैले साथीहरु मेरो 0.00 छ साथीहरु। 0.00 KNP अर्थात 1 KNP बराबर तपाईको 1 रुपैयाँ हुनेछ साथीहरु। र विथड्र गर्नको लागि चाहिँ यहाँ चाहिँ रिडम भन्ने अप्सन देख्न सक्नुहुन्छ साथीहरु। त्यसमा रिडममा टच गरिसकेपछि यहाँ प्लस भन्ने अप्सन देख्न सक्नुहुन्छ, प्लसमा टच गरिदिनु होला। र मिनिमम विथड्र चाहिँ तपाईले 100 रुपैयाँ विथड्र गर्न सक्नुहुनेछ साथीहरु। त्यसपछि रिडम भन्ने अप्सन देख्न सक्नुहुन्छ, रिडममा टच गरेर तपाईले विथड्र गर्न सक्नुहुनेछ साथीहरु। आजको भिडियो यति नै साथीहरु। भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य लेखिदिनु होला साथीहरु। भिडियो मन परेमा लाइक गरिदिनु होला, शेयर गरिदिनु होला, सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला।